महानायक राजेश हमाल र राजेश हमालले चलाएको जातको प्रश्न कार्यक्रम विवादमा परेका छन्। उनले चलाएको टेलिभिजन कार्यक्रम जातको प्रश्नमा क्रिश्चियन एड नेपाल लगानी रहेको भन्दै उनको आलोचना भइरहेको छ। केही समय यता जातको प्रश्न कार्यक्रम चलाउँदै आएका उनी विवादमा परेका हुन्। नेपालमा जबरजस्ती धर्म परिवर्तन गराउने कार्य बढेको भन्दै चिन्ता जनाएको बेला अभिनेता महानायक राजेश हमालले चलाएको जातको प्रश्नमा क्रिश्चियन एडको लगानी रहेपछि विवादमा परेको हो। नेपालको हुने गरेको जातीय विभेद र छुवाछुतको घटना न्यूनीकरण गर्ने उद्देश्यले सो कार्यक्रम निर्माण गरिएको भनिए पनि उल्टै समाजमा जातीय द्वन्द्व ल्याउने भूमिका खेलेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अभिनेता राजेश हमालको विरोध गरिरहेका छन्। उनले लिएका अन्तर्वार्ताको कमेन्टमा पनि हमालको विरोध गरिन थालिएको छ। समाजमा टेलिभिजन सोले जातीय विभेद अन्त्य नगराउने भन्दै आलोचकहरूले शिक्षाको पहुँच बढाउँदै चेतनाको स्तर उकास्नुपर्ने बताएका छन्। सो कार्यक्रमप्रति युट्युब तथा फेसबुकमा आएको कमेन्टले पनि जातीय द्वन्द्वको गन्ध दिएको आलोचकको दावी रहेको छ। नेपालमा आर्थिक लगायतको प्रलोभन देखाएर हिन्दूहरूलाई जबरजस्ती क्रिश्चियन बनाउने कार्य बढेको भन्दै संसदमा पनि बारम्बार आवाज उठ्ने गरेको थियो। क्रिश्चियन बनेमा रोगहरू निको हुने बताएका भिडियोहरू सामाजिक सञ्जालमा आइरहेको बेला क्रिश्चियन एड नेपालको लगानीमा चलाएको जातको प्रश्नको कारण अभिनेता हमाल विवादमा परेका हुन्। महानायक हमालले चलाएको जातको प्रश्न कार्यक्रम समता फाउन्डेसनले क्रिश्चियन एड नेपालसँग सहकार्य गरी उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार 6:30 बजे कान्तिपुर टेलिभिजनमा र समता फाउन्डेसनको युट्युब च्यानलमा हेर्न सकिन्छ। ती कार्यक्रममा उनले जातीय विभेद निम्ताउने गरी कार्यक्रम चलाएको देखिँदैन, तर जनस्तरबाट विरोध भइरहँदा अभिनेता हमाल मौन बसेको छ। यसबारे समता फाउन्डेसन र महानायक हमालले कुनै प्रतिक्रिया दिएका छैनन्। तर उनको जातको प्रश्न कार्यक्रमबारे समाजमा पक्ष र विपक्षमा विचार आइरहेको छ। राजेश हमालले आफ्नो महानायकको ताजको गरिमा बचाउन चाहन्छन् भने यस्तो विवादास्पद कार्यक्रमबाट चाँडोभन्दा चाँडो पन्छिनु उत्तम हुन्छ भनेर पत्रकार चिरञ्जीवी पौडेलले फेसबुकमा लेखेका छन्। यसबारे उनले थप लेखेका छन्। नेपालमा छुवाछुतको समस्या पहिले जस्तो डरलाग्दो अहिले छैन, तर पनि जातीय विभेदको केही अवशेषहरू बाँकी छन्। शिक्षामा बढ्दो पहुँचसँगै यो समाधान हुँदै जान्छ। एउटा क्रिश्चियन संस्थाले डलर खन्याएर चुमन्तर हुने होइन। महानायक राजेश हमालले आफ्नो महानायकको ताजको गरिमा बचाउन चाहन्छन् भने यस्तो विवादास्पद कार्यक्रमबाट चाँडोभन्दा चाँडो पन्छिनु उत्तम हुन्छ भनेर सामाजिक सञ्जालमा यस्तो प्रतिक्रियाहरू आइरहेका छन्। यसबारे उनले थप लेखेका छन्। नेपालमा छुवाछुतको समस्या पहिले जस्तो डरलाग्दो अहिले छैन, तर पनि जातीय विभेदको केही अवशेषहरू बाँकी छन्। शिक्षामा बढ्दो पहुँचसँगै यो समाधान हुँदै जान्छ। एउटा क्रिश्चियन संस्थाले डलर खन्याएर छुमन्तर हुने होइन। क्रिश्चियन एडको प्रष्ट रणनीति छ अल्पविकसित एवं अविकसित देशहरूमा पसेर जातीयताको नारा उराल्न सहयोग गर्ने र धार्मिक र जातीय अल्पसङ्ख्यकहरूलाई हातमा लिएर आफ्नो मिसन पुरा गर्ने राजेश हमाललाई मोहरा बनाएर सञ्चालनमा ल्याइएको जातीय प्रश्न भन्ने टेलिभिजन कार्यक्रम यही मिसनको एउटा कडी हो। आवरणमा यो कार्यक्रमले जातीय छुवाछुत विरुद्ध जनचेतना फैलाउने उद्देश्य राखेको छ। तर अन्त्यमा यसको अभिष्ट नेपालमा विभिन्न जात जातिबीच विदेश चर्काउँदै हिन्दू धर्मप्रति अनास्था फैलाउने नि हो। सामाजिक सञ्जालमा विभिन्न अभिमत आइरहे पनि यस जातको प्रश्न कार्यक्रम हेर्दा क्रिश्चियन धर्मको प्रसार गरिएको भने पाइँदैन। यसबारे फेसबुकमा लेखेका छन्। जातको प्रश्नको सबै श्रृङ्खला हेरे तर कतै पनि धर्मको प्रचार गरिएको पाइन्न, त्यसैले यसको कसको लगानी थियो भनेर रडाको मचाउन जरुरी छैन भनेर सामाजिक सञ्जालमा विभिन्न व्यक्तित्वले पोस्ट गरेका छन्। कुरै गर्ने हो भने नेपालीलाई लिटो बनाउन सिकाएर कुपोषणबाट जोगाउने पनि क्रिश्चियन कुइरेनी दिदी नै थिइन्। खोज्दै गयो भने साबुनले हात धुन सिकाउने, कुष्ठरोगीलाई माया गर्न सिकाउने, पोलियो थोपा खान सिकाउने क्रिश्चियन नै थिए होलान्।
त्यसैले क्रिश्चियन शब्द देख्ने बित्तिकै थरर कापेर पर्लक्क विवश हुनु भएन। धेरैलाई लगानीकर्तासँग होइन दलितको विषयमा उठान गरिएको सवालदेखि असन्तुष्टि लागे जस्तो देखियो। यो प्रतिनिधि प्रक्रिया मात्रै हुन् अहिले सामाजिक सञ्जालमा अभिनेता हमालको जातको प्रश्नको विरोध र समर्थनमा विचार भने विभिन्न किसिमको आइरहेका छन्। क्रिश्चियन एड बेलायतको 41 चर्चहरूको संयुक्त सेवामूलक संस्था हो जसले 16 अघिदेखि नेपालमा काम गर्दै आएको छ। नेपाल भारत सिमानामा बाढी आउँदा पहिले थाहा दिने व्यवस्था नेपालबाट चेलीबेटी भारतमा बेचबिखन ढोक्ने जस्ता काम गर्दै आएको थियो। यसले भारतको अफिसबाट नेपालमा सेवा दिन्थ्यो। भूकम्पपछि सरकारसँग सम्झौता गरेर क्रिश्चियन एडले नेपालमै अफिस खोल्यो र काठमाडौँ लगायत 8 प्रभावित जिल्लामा राहत बाँड्ने लगायत सेवा पुर्यायो। डडेलधुरा जस्ता विकट जिल्लाहरूमा पनि यस संस्थाले सेवा दिएको थियो। राजेश हमालको कार्यक्रमले कहिले मुक्तिको लागि दलित क्रिश्चियन बन भनेको छैन। हमाल आफै विश्वासी पनि होइन। यो अनावश्यक लफडा अतिवादी हिन्दू सङ्गठनहरूको काम हो। दलितको विषय राष्ट्रिय मुद्दा भनेको देख्न नसकेका मात्र हुन्।